नमस्कार, नेपाल टाइम्समा स्वागत छ। भनिन्छ प्रतीक्षाको फल मिठो हुन्छ। वास्तवमै राष्ट्रपतिमा निर्वाचित कांग्रेस नेता रामचन्द्र पौडेलको राजनीतिक यात्राले यो कथनलाई पुष्टि गरेको छ। 17औं पटकसम्म प्रधानमन्त्री निर्वाचनमा प्रतिस्पर्धा गरे पनि सफलता हासिल गर्न नसकेका पौडेल यसपटक भने उबेलाका आफ्ना प्रतिस्पर्धी पुष्पकमल दाहालकै मुख्य समर्थनमा राष्ट्रपतिमा निर्वाचित भएका छन्। 6 दशक सक्रिय राजनीतिक जीवन बिताएका 79 वर्षीय पौडेल संसदमा प्रतिनिधित्व गर्ने 10 दल र स्वतन्त्र मतदाताको समर्थनबाट राष्ट्रपति चुनिएका हुन्। राष्ट्रपति निर्वाचित हुनका लागि 26,315 मतभार आवश्यक पर्थ्यो, जसमा आफ्ना निकटतम प्रतिस्पर्धी एमालेका सुभाष चन्द्र नेङमाङले 15,518 मतभार प्राप्त गर्दा पौडेलले 33,800 मतभार प्राप्त गर्दै निर्वाचित भए। 2001 असोज 29 मा तनहुको बाहुन पोखरामा जन्मिएका पौडेलका हजुरबुवा संस्कृतका विद्वान थिए, जसको प्रभाव उनको पढाइमा समेत पर्यो। नन्दी रात्रि माविबाट उनले विद्यालय शिक्षा प्राप्त गरेका छन् भने संस्कृत मावि रानी पोखरी, विन्ध्यवासिनी संस्कृत पाठशाला लगायतका कलेजमा अध्ययन गरे। उनले संस्कृत साहित्यमा शास्त्री र नेपालीमा स्नातकोत्तर गरेका छन्। जयतु संस्कृतम आन्दोलनदेखि नै सक्रिय पौडेल 2017 सालको घटनापछि मात्रै कांग्रेसमा लागेका हुन्। संस्कृत छात्रावास र पोखराको विन्ध्यवासिनी संस्कृत पाठशालामा पढ्दासम्म उनमा वामपन्थी भावना जागृत थियो। पौडेल कांग्रेसबाट एक पटक सभामुख र 5 पटकसम्म प्रभावशाली मन्त्रालयको नेतृत्व गर्ने अवसर पाएका उनले पार्टीभित्र वैचारिक राजनीतिको वकालत गर्दै आएका थिए। उनले तत्कालीन सभापति सुशील कोइरालाको निधनपछि करिब 6 वर्ष उक्त समूहको नेतृत्व गरे, तर 14औं महाधिवेशनदेखि पार्टीभित्र कुनै समूहमा लागेका थिएनन्। तनहुको बाहुन पोखरामा किसान परिवारमा जन्मेका पौडेल 1.5 दशक यता देशको कार्यकारी प्रमुख बन्ने प्रयासमा थिए। 2067 सालमा प्रधानमन्त्रीका लागि उनी 17 पटकसम्म प्रतिस्पर्धा गरेका थिए। 8 चरणमा उनको प्रतिस्पर्धा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालसँगै रहेको थियो। त्यसपश्चात दाहालले उम्मेदवारी फिर्ता लिए र एक्लै 9 पटकसम्म प्रतिस्पर्धा गरे, त्यही पनि प्रधानमन्त्री निर्वाचित हुन सकेका थिएनन्। 2074 मा चुनाव हारेपछि 5 वर्ष उनी संसद बाहिरै रहेका थिए। गत चुनावमा पनि उनको प्रमुख एजेन्डा प्रधानमन्त्री बन्ने थियो, तर अन्तरङ्ग साथी सभापति देउवा 5औं पटकसम्म प्रधानमन्त्री बने। देउवाको महत्वाकांक्षा र संसदको समीकरणको बनोटका कारण वातावरण अनुकूल नदेखेपछि पौडेल सिंहदरबारको महत्वाकांक्षा त्याग्दै शीतल निवास छिरेको राजनैतिक वृत्तमा विश्लेषण गरिएको छ। पौडेलले स्वयं भने आफू राजनीतिक रूपमा सफल नभएको दावी गरेका छन्। उनले भनेका छन्, अन्तिम अवस्थामा यो पदमा पुग्नु पनि सन्तोषजनक विषय हो। यस अर्थले मेरो राजनीति सफल भएको मान्छु, तर यस बाहेक म सफल राजनीतिज्ञ भने होइन। विभिन्न परिस्थितिले मलाई पछाडि धकेल्ने काम पटक पटक गर्यो। संसदीय दलको नेता भएर पनि प्रधानमन्त्री अरू हुने, म हुन नपाउने अवस्था भयो, तर निरन्तरता ठूलो कुरा हो। निरन्तरता र प्रतिबद्धताले मलाई यहाँसम्म ल्याइ पुर्याएको हो। पार्टीको 14औं महाधिवेशनको संघारमा सक्रिय राजनीतिबाट करिब अलग भइसकेका उनी तत्कालीन सभापति सुशील कोइरालाको निधनपछि पार्टीको उक्त समूहको नेतृत्व सम्हाल्दै 14औं महाधिवेशनमा आफ्नै सहयोगीहरूको समर्थन नपाएपछि सभापतिको उम्मेदवार नबनी महाधिवेशनमा तटस्थ बसेका थिए। उनको तटस्थताले देउवालाई सभापति चुनिन सहयोग गर्यो। महाधिवेशनमा तटस्थ बस्ने घोषणा गरेपछि देउवाले देशका लागि तपाईको आवश्यकता छ, स्वास्थ्य ठीक पारिराख्नुहोस् भनेर पौडेलको कान फुकिदिएका थिए। देउवाको त्यही भनाइले पौडेललाई राजनीतिमा पुनः सक्रिय हुन बल मिलेको थियो। 2018 सालको सशस्त्र क्रान्तिमा सहभागिता र 2019 सालको स्वतन्त्र विद्यार्थी आन्दोलनको अगुवा रहेका पौडेल 2023 सालमा सरस्वती क्याम्पसमा विद्यार्थी युनियनको सभापतिमा निर्वाचित भएका थिए। उनीसँग निकट सम्बन्धमा रहेका कांग्रेस नेता रामचन्द्र पोखरेलका अनुसार 2024 सालमा प्रजातान्त्रिक समाजवादी युवा लीगको महासचिव निर्वाचित भएका थिए। 2040 सालमा पौडेल केन्द्रीय प्रचार समितिको संयोजक भए भने 2043 मा केन्द्रीय सदस्य बने। उनले 2019 सालको सशस्त्र क्रान्तिदेखि 2046 सालसम्म 13 वर्ष र 2046 पछिका प्रतिगमन अवधिमा 1 वर्ष गरी 14 वर्ष जेल जीवन बिताएका छन्। उनका प्रजातान्त्रिक समाजवाद एक अध्ययन, नेपाली कांग्रेसको संक्षिप्त इतिहास, नेपाली कांग्रेस र नेपालको आधुनिकीकरण, कृषि क्रान्ति र समाजवाद, राजनीतिको राजमार्ग लगायत पुस्तकहरू प्रकाशित भइसकेका छन्।
हिजोका दिनमा आफ्नो प्राथमिकता प्रधानमन्त्रीमा रहे तापनि अब भने यही पदबाट राष्ट्रका लागि केही न केही योगदान दिन सकिन्छ भन्ने आशाका साथ लामो राजनीतिक यात्रामा यस उपलब्धिलाई ठिक्क रूपमा लिएको राष्ट्रपतिमा निर्वाचित भएपछि पौडेलले बताएका छन्। यस्तै अपेक्षा आम जनताले पनि लिएका छन्। तर अब पौडेलले जनताको सो अपेक्षा कतिको पूरा गर्छन् त्यो भने अब आगामी दिनमा उनले खेल्ने भूमिकाले देखाउने नै छ। पौडेलले जनअपेक्षा बुझेर काम गरून्, अर्थात् जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान जनताले फेरि राष्ट्रपति पौडेलका लागि भन्न नपरोस्। राष्ट्रपतिको आवश्यकता, औचित्य र गरिमा बढ्दै जाओस्, हाम्रो शुभकामना।